नमस्ते सबैजनालाई। यो केक चाहिँ मेरो काकी अनि भाइको लागि बनाउँदैछु, किनकि मेरो काकी र भाइ चाहिँ पोर्चुगल जाँदै हुनुहुन्छ। अनि लास्टमा केक काटेको पनि भिडियो देखाउँछु। लाइफको सबैभन्दा स्याड पार्ट होला है, कसैलाई छोडेर जानु, आफ्नो आमा बाबा, आफू जन्मेको ठाउँ, आफ्नो देश छोडेर अर्काको देशमा जानु, न कसैलाई चिन्नु, न त त्यहाँको भाषा नै आउनु, तर पनि जानै पर्छ। कति गाह्रो छ है। हाम्रो नेपालमा 90% मान्छे त विदेशमै होलान् है। हरेक एउटा घरबाट एक या त दुईजना मान्छे त विदेशमै होलान्। के गर्नु, जानै पर्छ। आफ्नो फ्युचर बनाउनु भए पनि, आफ्नो नभए पनि आफ्नो छोराछोरीको फ्युचर राम्रो हुन्छ भनेर पनि हाम्रो प्यारेन्ट्सहरू विदेश जानै हुन्छ। कति नराम्रो फिलिङ्स है। भिसा आउँदा पनि विदेश जाने बेलामा रुँदै रुँदै जानुपर्छ, अनि भिसा नआउँदा पनि भिसा नै लागेन भनेर स्याड हुन्छ। सबैजनालाई रुवाएर जानुभयो, हाम्रो काकी अनि मेरो दुईजना भाइ पनि। ह्याभ अ सेफ फ्लाइट, ह्याभ अ सेफ जर्नी मेरो भाइ अनि काकी। लट्स अफ लभ एन्ड वी अल गना मिस यु।